नमो बुद्धाय नमो धम्माय नमो संघाय नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल जेठ 3 गते मंगलबार हरेक बिहान 8 बजेदेखिको फेसबुक लाइभ धर्म देशना लिएर सदाझै म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। र देश विदेशबाट फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्दै आजको देशनालाई शुभारम्भ गर्न चाहे। र आजको देशना हामीले शीर्षक राखेका छौं बुद्ध शिक्षा अनुसरण गरौं र गराउँ। त उपासक उपासिकाहरू, हिजो मात्रै हामीले बुद्ध जयन्ती मनायौं। तपाईहरुले पनि आफूलाई उपयुक्त भए अनुसार कुनै बिहारमा गएर कुनै धर्मको स्थलमा गएर बुद्ध जयन्ती मनाउनु भयो होला। र हामी नेपालीहरूले बुद्ध जयन्ती मनाउनुमा गर्व मान्नुपर्छ, गर्व मान्न सिक्नुपर्छ। नेपालको लुम्बिनी बगैँचामा जन्मिनु भएर संसारभरि शान्तिको दीप, धर्मको दीप द्वारा अशान्ति र पापको र अन्धकारलाई उहाँले चिर्नु भयो, हटाउनु भयो। संसारमा मात्र नभइकन त्रिलोकमा अस्पल भगवान बुद्धले धर्मको बीजारोपण गर्नुभयो, सुख र शान्तिको फल फलाउनु भयो, दुःखबाट मुक्तिको मार्ग प्रशस्त गर्नुभयो। त्यस्ता महान पुरुषको जन्म जयन्ती मनाउनु आफैमा एउटा गर्वको विषय हो। अझ हामी नेपालीहरूको लागि त अझै गर्वको विषय हुनुपर्छ र गर्व पनि छ। त हामीले भगवान बुद्ध नेपालमा जन्मेको भनेर गर्वै मात्रै मानेर बस्ने हो कि बुद्ध जयन्ती मात्रै मानेर बस्ने हो कि होसपोल भगवान बुद्धले देशना गर्नु भएको बुद्ध शिक्षालाई अनुसरण पनि गर्ने हो, अनुसरण पनि गराउने हो। यसमा पनि हामीले चाहिँ आफ्नो चाहिँ दिमाग लगाउनु पर्छ, यसमा पनि अलिकति हामीले सोच्नु पर्छ, यसमा अलिकति विचार गर्नुपर्छ। त भगवान बुद्धको शिक्षा अनुसार मूल विषय त भगवान बुद्धको शिक्षालाई धारण गर्नु, पालन गर्नु हो नि। त जसले धर्मलाई देख्दछ उसले बुद्धलाई देख्छ, जसले धर्मलाई जान्दछ उसले बुद्धलाई जान्दछ। तपाई बुद्धलाई मात्रै पूजा गर्दै बस्ने, जयन्ती मात्रै मनाउँदै गर्ने हो भने, शिक्षालाई धारण गर्नु भएन, पालन गर्नु भएन, अनुसरण गर्नु भएन, अनुसरण गराउनु भएन भने त्यसको कुनै अर्थै हुँदैन। अरू विषयहरू जस्तै पूजा सत्कार भक्ति भाव गर्नेमा मात्रै सीमित राख्ने हो भने त भगवान बुद्धको शिक्षालाई सही मानेमा हामीले धारण गरेको हुँदैन। यी सम्पूर्ण कुराहरू आमिष पूजाहरू हुन्। भौतिक रूपमा भक्ति भाव गरेर पूजा सत्कार गर्ने यी सबै कुराहरू चाहिँ आमिष पूजामा पर्छ।
तर भगवान बुद्धले आमिष पूजामा मात्रै सीमित नहुनु है, धर्म पूजा पनि गर्न सिक। धर्म पूजा भनेको चाहिँ धर्मको पालना गरेर धर्मको आचरण गर्नु, व्यवहारमा उतार्नु चाहिँ वास्तवमा त्यो पूजा चाहिँ धर्मलाई पूजा गरेको हुन्छ, धर्म पूजा कहलिन्छ। र भगवान बुद्धले पूजाहरू मध्येमा सबभन्दा ठुलो पूजा चाहिँ धर्म पूजा नै हो। तपाईले के पूजा गर्नुहुन्छ नि त, यो पूजा त्यो पूजा, यहाँ त्यहाँ, यसो त्यसो, यस्तो उस्तो, के पूजा के पूजा, फलना पूजा, ढिस्का पूजा, यो पूजा गरेमा यस्तो हुन्छ उस्तो हुन्छ, नाना थरीका। संसारमा सबभन्दा ठुलो पूजा भनेको धर्म पूजा। त्यसैले पनि भगवान बुद्धले हामीलाई अरू पूजाहरूमा भन्दा पनि धर्म पूजामा जोड दिनुभयो। किन? जुन पूजा गरेपछि अरू पूजाको कुनै आवश्यक हुँदैन। धर्म पूजा नभएपछि अरूको पूजाको आवश्यक हुने हो। धर्म पूजा हुनेहरूलाई त अर्को पूजाको कुनै आवश्यक छैन। किन त भन्दाखेरि धर्म पूजामा सबै पूजाहरू समावेश हुन्छ त्यसमा। त्यसैले जयन्ती आउनु, हामीले भगवान बुद्धको गुण स्मरण गर्नु, भगवान बुद्धलाई प्रचार प्रसार गर्नु होस् र पालना गराएर होस्, अनुसरण गरेर होस् या अनुसरण गराएर होस्, बुद्धलाई भन्दा पनि बुद्धको शिक्षालाई प्रचार गर्न सकियो भने चाहिँ यो संसारमा सुख र शान्तिको बिजारोपण हुन्छ। भगवान बुद्धको शिक्षालाई प्रचार गरिसकेपछि, त्यो शिक्षा प्राप्त गरिसकेपछि उसले त स्वतः नै भगवान बुद्धलाई देख्छ, स्वतः नै भगवान बुद्धलाई बुझ्छ, चिन्छ, जान्छ। धर्मको भगवान बुद्धको शिक्षालाई प्रचार गरिसकेपछि त तपाईको भगवान बुद्धको त स्वाभाविक रूपमा प्रचार हुन्छ नि, स्वाभाविक रूपमा। तर बुद्धको प्रचार गरिदियो भन्दैमा धर्मको पनि प्रचार भइहाल्छ भन्ने हुँदैन नि। फेरि चिनिन्छ, जानिन्छ, त्यो अर्कै कुरा हो। तर भगवान बुद्धको शिक्षा भनेको चिन्नु र जान्नु मात्र होइन के, भगवान बुद्धको कुराहरू भनेको त बुझ्ने कुरा हो। भगवान बुद्धको शिक्षालाई त बुझ्ने हो, बोध गर्ने हो। यही कुरालाई मध्यनजर राखेर हाम्रा उपासक उपासिकाहरूले पनि यो बुद्ध जयन्ती त मान्नु, वर्षको एक दिन भए पनि भगवान बुद्धको गुण स्मरण गरेर धुमधामले प्रचार प्रसार गर्नु आफैमा एउटा गर्वको विषय त रहन्छ। उपासक उपासिका आजको विषय मैले के राखेँ? भगवान बुद्धको शिक्षा अनुसरण गरौँ र गराउँ। अब सुन्नुहोस् है, भगवान बुद्धको शिक्षामा के भनिएको छ त भन्दाखेरि सुनाथ धारेथ भावेथ, प्रस्तै वस्पल भगवान बुद्धले देशना गर्नुभएको छ। सुन्नु त पर्छ। भगवान बुद्धको शिक्षालाई पालन गर्नु अगाडि राम्रोसँग सुन, राम्रोसँग सुन, मनदेखि सुन, कानले मात्र होइन, मनदेखि सुन, हृदयदेखि सुन। भगवान बुद्धले के भन्नुभएको छ? यो गर, यो नगर, यो राम्रो, त्यो नराम्रो, यो कुशल, यो कुशल, यो पुण्य, यो पाप, यो सही, यो गलत, यो मिथ्या, यो सम्यक, सबै कुराहरू चाहिँ दुधको दुध पानीको पानी चुत्तिने गरी भगवान बुद्धले देशना गर्नुभएको छ। कति देशना गर्नुभयो? 45 वर्षसम्म निरन्तर 84,000 धर्मस्कन्धहरू देशना गर्नु। त्यो हरेक सत्व प्राणीहरूको कल्याणको लागि बोलिरहेको छ, मङ्गलको लागि बोलिरहेको छ, जय हुनको लागि बोलिरहेको छ। अचूक औषधि जस्तो 80,000 धर्मस्कन्धहरू देशना गर्नुभएको छ।
ती धर्मस्कन्धहरूलाई पालना गर्नु धारणा गर्नु अगाडि एकचोटि राम्रोसँग सुन्नुस्, मजाले सुन्नुस्। जसरी अहिले तपाईहरुले धर्मदेशना सुनिरहनु भएको छ, भगवान बुद्धको धर्मदेशनाहरु सुन्नुपर्छ। उपासक उपासिका दोहोराई टेहराई बारम्बार ती देशनाहरूलाई हृदयमा धारण गर्न नसकुन्जेल दोहोराई टेहराई सुन्नुपर्छ, धेरै सुन्नुपर्छ। त्यसैले पनि भगवान बुद्धले 45 वर्षसम्म वसपर भगवान बुद्धले देशना मात्रै सुनाउनु भयो कि कति देशना सुनाउनु भयो। जसले सुनेर त्यो धर्मलाई धारण गरे, पालन गरे, सबै तरेर गए, सबै तरेर गए, कोही बाँकी रहेन। धर्मलाई धारण गर्नेहरू कोही बाँकी रहेन यो संसारमा। दुःखमा बाँकी रहनु भनेको सुगतिमा गए, कोही मार्गफलमा प्रवेश भएर गए, कोही निर्वाण धर्म प्राप्त गरे। जसले ती धर्महरूलाई धारण गरे नि सबै तरेर गए। ती सबैले सबभन्दा पहिला उनीहरू तर सुन्न चाहिँ सुने। त्यसैले उपासक उपासिकाहरू हामीले पनि भगवान बुद्धको 84,000 धर्मस्कन्धहरू छन्, त्यति सबै त सुन्न नभ्याउला, भ्याउला त्यो आफ्नो ठाउँमा छ। तर तपाईलाई अवसर आएको छ भने भगवान बुद्धको धर्म देशनालाई मज्जाले सुन्नुस् के, मज्जाले सुन्नुस्। भोक लागेको बेलामा मज्जाले खाइन्छ, प्यास लागेको बेलामा पानी मज्जाले पिइन्छ, ठकाइ लागेको बेलामा मज्जाले विश्राम लिइन्छ, हैन? त्यसरी नै दुःखको सागरमा डुबिरहेका हामी यो दुःखको सागरबाट तर्नको निमित्त भगवान बुद्धले जुन शिक्षा देशना गर्नुभयो नि, त्यो दुःखबाट यो ढुङ्गा रूपी धर्मलाई मज्जाले सुन्नुस् के, मज्जाले सुन्नुस्। सबभन्दा पहिला मज्जाले सुन्ने हो। त सुनेर मात्र पुगेन, हैन? ढुङ्गामा कुडिएको अक्षर जस्तो पानी आउँदाखेरि, हावा चल्दाखेरि, काम लाग्दाखेरि, केही गर्दाखेरि पनि ढुङ्गामा कुडिएका ती अक्षरहरू बिलाउँदैन, हराउँदैन, उडाउँदैन, बगाउँदैन। त्यसरी नै तपाईले पनि भगवान बुद्धको जुन शिक्षा तपाईले सुन्नुभयो, त्यो शिक्षालाई, त्यो सुनेका ती वाणी, सत्यवाणी, कल्याण मङ्गलवाणी, उपकारक वाणीहरू जति छन् त्यसलाई पनि हृदयमा ढुङ्गामा कुडे जस्तो केही गर्दाखेरि पनि नजाने किसिमले हृदयमा धारण गर्नुपर्छ के, हृदयमा धारण गर्नुपर्छ। अब धारणै गरेर मात्रै पुगिने हो त भन्दाखेरि धारण गरेर मात्र पुगेन, धारण गरेर मात्र पुगेन। जुन धर्मलाई शरीरबाट, वचनबाट, मनबाट, कुशल अकुशल हुने नहुने यस्ता सम्पूर्ण कुराहरूलाई जानेर ती धर्महरूलाई चाहिँ के गर्ने, पालन गर्ने। जति तपाईले सिक्नुभयो, जति सुन्नुभयो, जति हृदयमा धारण गर्नुभयो, त्यो सबै कुराहरूलाई चाहिँ तपाईले व्यवहारिक जीवनमा धारण गर्ने, पालन गर्ने। अनि त्यहाँबाट तपाईको त्यो धर्मको फल छ, रसपान गर्न पाउँछ के उपासक उपासिका, रसपान गर्न। त्यसैले हिजो हामीले बुद्ध जयन्ती मनाउनुस्, त्यो आफैमा गर्वको विषय हो। त गर्वको विषय भन्दै गर्दाखेरि गर्वै मात्र मानेर बसेर त भएन नि। एउटा बिरामीले, रोगले ग्रस्त भएको त्यो बिरामीले आफ्नो हातमा
अमृत समान औषधि भैषज्य प्राप्त त गरे, त्यो आफैमा एउटा गर्वको विषय हो। रोगबाट ग्रस्त भएको त्यो बिरामीले चाहिँ अमृत समान औषधि पाउनु त्यो गर्वको विषय होइन हो? अवश्य में हो। त मैले अमृत समान औषधि पाए भनेर ऊ गर्वै मात्रै मानेर बस्ने हो कि त्यो रोगीले अमृत समान त्यो औषधि जुन प्राप्त गरे त्यो औषधिलाई सेवन पनि गर्ने हो? सेवन पनि गर्नुपर्छ। जबसम्म रोगमा लाभ दिँदैन कि, लाभ हुँदा पनि हुँदैन, त्यसले फल पनि प्राप्त गर्दैन कि। त्यसैले उपासक उपासिकाहरू, एउटा बिरामीले जसरी आफ्नो हातमा भएको त्यो औषधिलाई सेवन गरेर आफ्नो रोगलाई निवारण गरेर सुख शान्ति प्राप्त गर्छ, त्यसरी नै दुःखको रोगले सताइरहेका हामीहरूलाई भगवान बुद्धले पनि हाम्रा लागि सधर्म रूपी औषधि हातमा राखिदिनु भएको छ। अब त्यो सधर्म रूपी औषधिलाई प्राप्त गरे भनेर चाहिँ हातैमा मात्रै राखेर गर्वै मात्र मानेर बस्ने हो भने दुःख रूपी त्यो रोगलाई निवारण गर्न सकिएला त? सकिँदैन नि। त्यसैले त्यो धर्म रूपी औषधिलाई तपाईले के गर्नु पर्यो? सेवन गर्नु पर्यो। भनेको चाहिँ धर्मलाई पालन गर्नु पर्यो, आचरण गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो। औषधि सेवन गरेको जस्तो बिरामीले औषधि सेवन गरेपछि न उसको रोग निको हुन्छ न त्यसको चाहिँ हैन रोग निको हुन्छ। त्यसैले हामीले पनि भगवान बुद्ध नेपालमा जन्मिएको मैले सुन्न पाए भनेर त्यसमा गर्वै मात्र मानेर बस्ने हो त? त्यसलाई पालन गर्नु परेन, धारण गर्नु परेन? पर्यो। अनि मात्रै तपाईले चाहिँ भगवान बुद्धको धर्मको रस हामीले सेवन गर्न पाउने हो नि त। धर्मको प्रतिफल तब मात्रै पाउँछ क्या हामीले, तब मात्रै पाउँछ। त्यसैले उपासक उपासिकाहरू सुनाथ, सुन्नुस् मजाले मन दिएर, तारे त मजाले हृदयमा ग्रहण गर्नुस्, त्यसलाई धारण गर्नुस्, त्यसलाई र भावे त त्यसलाई अभ्यास गर्नुस्। जानिसक्नुभयो, तपाईँ बुझिसक्नुभयो भने त्यसलाई अब तपाईँले चाहिँ धारण गर्नुस्, पालन गर्नुस्। बुद्ध जयन्ती वर्षको एकचोटि आउँछ, धुमधामले मनाए, सक्यो। अब एक वर्षसम्म त्यत्तिकै भगवान बुद्ध देशना गर्नुभएको शिक्षालाई चाहिँ अब पालन नगरेर वर्षौं बिताएर के काम परेर अर्को वर्ष पनि तपाईले बुद्ध जयन्ती मनाउनु गर्दाखेरि पालनै गरेनौ भने त्यो बुद्ध जयन्ती मनाएर मात्र के को अर्थ रहन्छ र? के पनि अर्थ रहन्छ? अरूमा र तपाईमा केही फरक भएन नि। बुद्धको शासन अब पालन गर्ने, धारण गर्ने भनेको चाहिँ तपाईले शील समाधि प्रज्ञा भनेपछि सबभन्दा पहिलो हो शिक्षा, शील शिक्षा। जीवनमा शीललाई धारण गर्ने, पालन गर्ने, त्यसलाई शील शिक्षा भनिन्छ हैन? त हामीले भगवान बुद्धको शिक्षालाई धारण गर्दै अगाडि बढ्ने हो भने तपाईले शील शिक्षालाई पनि आफ्नो जीवनमा धारण गरेर जानुपर्छ। विशेषतः उपासक उपासिकाहरूको लागि, घरगृहस्थीमा बस्नेहरूको लागि शील शिक्षा, शील गुणधर्म, शील शासन हामीले आफ्नो जीवनमा रक्षा गरिराख्नुपर्छ। शीललाई पालन गर्नुपर्छ। प्राणी हिंसा नगर्ने, चोरी नगर्ने, व्यभिचार गर्ने, झुटो कुरा नबोल्ने र लागु पदार्थ सेवन नगर्ने, यसलाई पञ्चशील भनेर भनिन्छ। जीवनको जग, जीवनको शिर, यो शरीरको शिर समान भइरहेको यो शील गुणको शासनलाई सुरक्षित पारेर जीवन अगाडि बढाउनु भएको भयो। जसले शील गुण धर्मलाई पालन गरेर
जीवन अगाडि बढाउँछ, उसको जीवनमा जग बलियो हुन्छ, उसको जीवनमा शिर बलियो हुन्छ। हैन? त्यसैले सकेसम्म तपाईले चाहिँ पञ्चशील भन्दा माथि उक्लेर माथि चढेर अष्टशील दशशीलसम्म पनि पालना गर्ने सक्नुहुन्छ भने त भिक्षुहरूको जीवन धारण गरेर प्रातिमोक्ष शीललाई पालन गर्ने, सक्नुहुन्न भने तपाईले पञ्चशील भए पनि तपाईले जीवनमा धारण गर्नुपर्छ, पालन गर्नुपर्छ। अष्टशीललाई अझै माथि शीललाई चाहिँ उठाएर त्यो शीललाई हामीले चाहिँ अझै निखारता ल्याउन सकिन्छ अष्टशीलले। हैन, अष्टशील भनेको त्यस्तो। त्यो अष्टशीलले हाम्रो लागि धेरै कुशल फलहरू प्रदान गर्दछ। त यसरी आफ्नो जीवनमा तपाईले शील भगवान बुद्धको धर्मलाई सुनेर त्यसलाई चाहिँ आचरण गर्नु भयो भने चाहिँ तपाई भगवान बुद्धको शिक्षा अनुसार तपाईले आफ्नो धार्मिक यात्रालाई अगाडि बढाइरहनु भएको रहेछ भन्ने कुरा निर्क्योल निकाल्न गाह्रो हुँदैन। हैन? अब शील गुण धर्मलाई आचरणमा ल्याउनु, पालना गर्नु भगवान बुद्धको शिक्षा अनुसार धारेथ भन्ने गुणधर्म अनुसार हामीले त्यो शील गुणधर्मलाई आफ्नो जीवनमा जसरी गहनाहरू लगाउँछन् ती मान्छेहरूले त्यसरी नै हामीले आफ्नो जीवनमा पनि शील गुणधर्मलाई लगाउन सक्नुपर्छ। ज्वेलरी लगाए जस्तो, गहनाहरू लगाए जस्तो लगाउनुपर्छ। त्यसले तपाईको जीवनमा सौन्दर्यता गहनाले झल्काउँछ। तर शील गुण धर्मले तपाईले त्यो भन्दा पनि हजारौं गुणले तपाईको जीवनलाई झल्काउँछ। त्यस्तो हो शील गुण धर्म भनेको। लाई नोक्सान नहोस्, सबैको लागि शरीर वचन मनबाट उपकार नै होस्, यो भावनालाई हामीले वृद्धि गर्न सक्यौं भने तपाईले आफ्नो जीवनमा शील गुण धर्मलाई विकास गर्न सकिन्छ। त बुद्ध शासन भनेको शील रूपी शासन, त्यसपछि समाधि रूपी शासन। यो शरीर वचन मनलाई संयम बनाउने, एकाग्र बनाउने, शान्त दान्त बनाउने, त्यसको पनि अभ्यास गर्नुपर्छ। शरीरबाट यो अकुशल हुन्छ, वचनबाट यो अकुशल होला है, मनबाट यो अकुशल हुन्छ है भनेर भगवान बुद्धले जुन 10 कुशल अकुशल देशना गर्नु भएको छ, त्यो अभ्यास गरेर तपाईले आफ्नो शरीर वचन मनलाई संयम गर्ने जुन अभ्यास तपाईले गर्नुहुन्छ त्यसलाई समाधि शासन भनेर भनिन्छ। बुद्ध शासनको समाधि शासन। संयमता, शरीर वचन मनको संयमता, एकाग्रता, शरीर वचन मनको एकाग्रता, हैन? त्यसलाई समाधि शासन भनेर भनिन्छ। सिधै भन्नु पर्दाखेरि विशेषतः समाधि शासन भनेको चाहिँ ध्यान भावनाको अभ्यास नै हो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान गरेर भयो भने तपाईले साच्चैकै भगवान बुद्धको शिक्षा अनुसार समाधि शासनलाई अभ्यास गरेको भयो, प्राप्त गरेको भयो, हैन? जसको कारणले गर्दाखेरि तपाईले आफ्नो शरीर र मनलाई पनि बसमा लिन सक्नुहुन्छ। त्यसरी चाहिँ समाधिको अभ्यास गर्नुपर्छ।
र अर्को अभ्यास भनेको चाहिँ बुद्ध शासनमा के रहेको छ? प्रज्ञा शासन, प्रज्ञाको शासन, ज्ञान बुद्धिको शासन। र भगवान बुद्धको जीवनलाई धारण गर्ने हो भने यो प्रज्ञाको अभ्यास पनि गर्नुपर्छ। यो दुःख हो, यो दुःखको कारण हो, यो दुःख निवारण हो, यो दुःख निवारण गर्ने मार्ग हो जस्ता चतुर आर्य सत्यलाई राम्रोसँग बोध गरिदिनु हैन। अनित्य, दुःख र अनात्मा त्रिलक्षणलाई राम्रोसँग जान्नु बुझ्नु। संसार अनित्य रहेछ, केही पनि स्थिर रूपमा सदा सर्वदा रहिँदैन, यो अनित्य रहेछ। दुःख, दुःख भनेको कुरा त तपाईलाई मैले सुनाइहालेँ। जन्म लिनु दुःख, वृद्ध हुनु दुःख, रोग, यी सम्पूर्ण दुःखलाई जानेर बुझेर यो अनित्य हो, यो दुःख हो, यो अनात्मा हो, म मेरो भन्ने छैन, मैले भने जस्तो छैन, यो संसारको स्वभाव धर्म अनुसार उत्पन्न विनाश हुन्छ, यस्ता अनित्य दुःख अनात्मालाई जान्नु बुझ्नु यो प्रज्ञा शासन हो। चतुर आर्य सत्यलाई पनि जान्नु र तपाईको अनित्य दुःख त्रिलक्षणलाई, अनित्य दुःख अनात्मा स्वभाव लक्षणलाई जान्नु। कारण कार्य धर्महरू हुनु, यो कारणले यो कार्य भएको, यो कारणले यो कार्य भएको भनेर कारण कार्य धर्मलाई प्रष्ट रूपमा तपाईले देख्नु, जान्नु, प्रष्ट रूपमा तपाईले बुझ्नु, यो पनि के हो त? प्रज्ञा शासन हो। प्रज्ञा शासन शील समाधि र प्रज्ञाको शासन हो कि उपासक उपासक। त साँच्चै तपाई बुद्ध शासनमा बस्नुहुन्छ भने सुनेर मात्रै पुगेन, मनमा धारण गरेर मात्रै पुगेन, त्यो धारण गरेकाहरूलाई जीवनमा पालन गर्नुपर्छ। र जीवनमा पालन गर्नु भनेकै लिनुलाई चाहिँ प्रज्ञा रूपी शासन भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू तपाईहरु शील पालन गर्नुहोस्, समाधिको अभ्यास गर्नुहोस्, ध्यान भावना गर्नुहोस् भनेको। शील पालन गर्नुहोस् भनेको अरूलाई उपकार गर्नुहोस्, अरूलाई दुःख दिनुहोस् भनेको। समाधि भनेको चाहिँ शरीर वचन मनलाई चाहिँ एकाग्र राख्नुहोस्, शान्त दान्त राख्नुहोस्। त्यस्तो शान्त दान्त कार्यमा सहभागी हुनुहोस् भनेको। बुझ्नु भएको छ है? र अर्को प्रज्ञा, जुन चीज तपाई मनुष्य भएर देख्नु पर्ने, जान्नु पर्ने यथाभूत ज्ञान दर्शन हुने चाहिँ प्रज्ञा शासन हो। यो पञ्चस्कन्ध के हो? यो पञ्चस्कन्ध नाम रूप वेदना संज्ञा संस्कार विज्ञान हैन। यो नाम रूपको जगत हो के। रूप वेदना संज्ञा संस्कार र विज्ञान भनेको यो नाम रूपको जगत हो। यसलाई यथाभूत रूपमा जान्नुस्। त के हो यथाभूत रूपमा जान्ने भनेको? अनित्य हो है, दुःख हो है, अनात्मा हो है भन्ने कुरालाई यथार्थ रूपमा जान्नु। चतुरार्य सत्य दुःख छ है, दुःख को कारण छ है। बुद्ध जयन्ती मनाउँदै गर्दाखेरि हामीले बुद्धले दिनुभएको शिक्षालाई त बिर्सनु हुन्न के। बिर्सनु मात्रै होइन, त्यसलाई सम्झेर त्यसलाई धारणा गर्नु चाहिँ ठुलो कुरा हो, पालन गर्नु चाहिँ ठुलो कुरा हो, अनुसरण गर्नु चाहिँ ठुलो कुरा हो, अनुसरण गराउनु चाहिँ ठुलो कुरा हो के उपासक उपासिका। हामीलाई गर्व लाग्छ भगवान बुद्ध जन्मिनु भएको देशमा हामीले पनि जन्म लिन पाए भनेर हामीलाई गर्व छ। त्यो गर्व मान्नु स्वाभाविक पनि हो। संसारमा अतुलनीय तथागत भगवान बुद्ध आफ्नो देशमा जन्मिनु हुँदाखेरि कति त्यो देशका बासिन्दा रमाइलो होला, खुसी होला, शान्ति मिल्ला भन्ने कुराहरू त भगवान बुद्धको जीवन कालमा तपाईले राम्रोसँग छिर्नु भयो भने भगवान बुद्धले गर्दाखेरि कतिको उपकार भयो। अहिलेसम्म कुनै पनि अरू विषयहरूमा
भगवान बुद्धको यस्तो देशना सुनेर चाहिँ यसरी चाहिँ मार्गफल प्रतिष्ठित भयो भनेर अन्य विषयहरूमा त्यस्तो पाइँदैन। जसरी बुद्ध शासनमा भगवान बुद्धको विषय त उपासक उपासिकाहरू शीलको पनि अभ्यास, समाधि ध्यानको पनि अभ्यास, तपाईले प्रथम द्वितीय तृतीय चतुर्थ हैन यो ध्यानको जति पनि तहहरू हुन् त्यो सम्पूर्ण दुःख निवारण गर्ने मार्ग सत्य जो छ हैन, ती सम्पूर्ण कुराहरूलाई अब बोध हुने गरी तपाईले आफ्नो जीवनमा भगवान बुद्धको शिक्षालाई धारण गर्नु पालन गर्नु भयो भने तपाईले बुद्धको अंश लिनुभयो। ल बुद्धको अंश लिनुभयो। जुन अंश प्राप्त गरिसकेपछि यो संसारमा कुनै अंशको खाँचो नै छैन, बाउको अंश पनि खाँचो छैन। त्यस्तो शिक्षा हो, त्यस्तो अंश हो त्यो हैन। त्यसैले उपासक उपासिकाहरू पहिला पहिलाका भगवान बुद्धको पालामा पहिला पहिलाका चाहिँ राजा महाराजा सेठ महासेठ साहु महाजनहरूले पनि भगवान बुद्धको शिक्षालाई सुन्ने मात्र भन्ने होइन, मनमा पनि धारण गरेर आफ्नो गरेर पालन पनि गराए। जसरी एउटा आमालाई मिठो चिज खाँदाखेरि उसलाई त्यो मिठो खाद्यान्न आफ्ना छोराछोरीहरूसँग बाँधेर खानुमा नै सुख ठान्ने हुनाले शान्ति तपाईँ प्राप्त गर्नुहुन्छ नि, यो सुख शान्तिलाई आफ्नो प्रिय व्यक्तिहरूको लागि पनि त्यसरी नै तपाईले यो शिक्षालाई अनुसरण गराउनुपर्छ के अनुसरण गराउनुपर्छ। त उपासक उपासिकाहरू बुद्ध शासनमा महाजनहरूले आफूले बुद्ध शिक्षालाई धारण गरेर जुन सुख शान्ति पाए त्यसरी नै आफ्ना छोराछोरीहरूले पनि सुख शान्ति प्राप्त गरोस् भनेर ती व्यक्तिहरूले विभिन्न उपाय कुशल लगाएर चाहिँ भगवान बुद्धको शिक्षालाई धारण गराएका थिए, पालन गराउन लगाएका थिए, अनुसरण आफूले गरेर अनुसरण गराउन लगाएको थियो के हैन। अनाथ बिन्दीको महाजन बुद्ध शासनमा कति श्रद्धाले थाहा छ। उसले आफ्नो छोरालाई भगवान बुद्धको शिक्षा सिक्न लगाएर भगवान बुद्धको शिक्षामा प्राप्त हुने जुन फल छ यी उत्तम छ, श्रेष्ठ छ, पनित छ भनेर हामीले थाहा पाए। जसले पालना गरे उसले प्राप्त गरे, जसले सुने उसले प्राप्त गरे, यस्ता कुराहरू पनि हामीले धेरै सुनेर आए। त यस्तो सत्य धर्मलाई तपाईँ आफैले पनि धारण त गर्नु पर्यो, सुनेर मात्रै त पुगेन। यदि तपाईलाई आफ्ना सन्तानहरू प्रिय लाग्छ, तपाईको ज्ञाति बन्धु इष्ट मित्रहरू पनि तपाईलाई प्रिय लाग्छ भने संसारलाई त नसकिएला तर तपाईले आफ्नो परिवारलाई भए पनि यो धर्मलाई अनुसरण गराउन आवश्यक छ कि एक्लो छोरोको लागि बुवा आमाले कति दुःख मेहनत गरेर भए पनि सुख दिने प्रयास गरिरहेकै हुन्छन्, गर्छन् पनि। त्यसरी नै तपाईले पनि आफ्ना छोराछोरीहरूलाई यो शिक्षा आफूले पनि अनुसरण गरेर अरूलाई पनि छोराछोरीलाई पनि अनुसरण गर्नुपर्छ। देखि विशेषतः दान गर्न सिकाउने, त्याग गर्न सिकाउने, कुनै विषयमा लोभ नराख्ने, लोभी भएर नबस्ने, कुनै दान गर्न र अर्को कुरा शील पालन गर्ने, शरीर वचन मनबाट कसैलाई हानि नोक्सानी नपुर्याउने, सबैको भलो नै चिताउने, भलो नै गर्ने, भलो नै बोल्ने।
र अन्तिममा भावना अभ्यास गर्ने भनेको ध्यान भावनाको अभ्यास गर्ने गर्नै पर्छ यो। र अरूलाई पनि यो गराउनु पर्छ। तपाईको अरूलाई भनेर चाहिँ बाहिरी मान्छेहरूलाई तपाईँ नसक्ला, तर आफ्नो परिवार, आफ्नो इष्टमित्र हैन, जान परिवार, छोराछोरी त होला नि, उनीहरूलाई भए पनि तपाईले यो दानशील भावना रूपी कुशल कर्मलाई पालना गर्ने र गराउन सकियो भने तपाईले वास्तवमा बुद्ध जयन्ती मनाएको सार भयो कि। नत्र यस्ता बुद्ध जयन्तीहरू त वर्षै पछि आइरहन्छ, खाली परम्परागत रूपमा, संस्कृतिको रूपमा हामीले चाहिँ यसरी नै मनाउँदै मात्रै जाने, तर धर्मलाई अनुसरण गरेनौं भने त्यो बुद्ध जयन्ती मानिएको पनि कुनै अर्थै छैन, कुनै अर्थै छैन। त्यसैले भगवान बुद्धले दिनुभएको शिक्षा मान्छेलाई मान्छे बनाउने, मानवलाई मानव बनाउने, मनुष्य र आफ्नो क्षमतामा रहेका व्यक्तिहरूको लागि पनि त्यो धारण गराउनु पर्छ र पालन गराउनु पर्छ। अनि मात्रै तपाईले बुद्ध जयन्ती मानेको सार हुन्छ। नत्र भने त यो परम्परामा मात्रै सीमित रहन्छ बुद्ध जयन्ती मानेको। यसले तपाईको दुःखको काँडा चिक्न सक्दैन, यसरी तपाईले बुझ्नु भयो भने हैन। त्यसैले उपासक उपासिकाहरू भगवान बुद्धको शिक्षा अनुसार मान्छेहरू मान्छे बनाउनको निमित्त उसबल भगवान देशना गर्नु, मानवलाई मानव बनाउनको निमित्त, मानवबाट दानव, मनुष्यबाट पशुमा नझरोस्, मानवबाट उठेर देवता ब्रह्मा र बुद्धत्व प्राप्त सम्म पनि यो मनुष्य जुनीले त्यस्तो क्षमतासम्म पनि राख्दछ भने माथि गए पनि बुद्धसम्म बन्न सक्ने धार छ, तल झरे पनि बुद्धु बन्ने सक्ने धार पनि रहेको छ। त्यसैले जो मान्छे अरूको लागि जिउँछ नि, यो संसारमा मरेर पनि बाँचिरहन्छ। जो आफ्नो लागि मात्र बाँच्छ नि, यो संसारमा बाँचिरहे पनि मरे तुल्य नै हुन्छ। यो भगवान बुद्धले सिकाउनु भएको शिक्षा। यसलाई पनि हामीले चाहिँ अभ्यास गर्नु पर्यो, पालना गर्नु पर्यो, अनुसरण गर्नु पर्यो। र अर्को पनि भगवान बुद्धले हामीलाई सिकाउनु भएको छ, मैत्री, करुणा, मुदिता र उपेक्षाले ओतप्रोत भएर करुणा दृष्टिले हेरेर सबैलाई समान व्यवहार गर्न सिक्नुपर्छ, सबैको लागि समान अवसरहरू जुटाइदिनु पर्छ, सबै बराबर हुन् भनेर कुनै भेदभाव राख्नुहुन्न। चाहे त्यो धनी होस्, गरिब होस्, उच होस्, नीच होस्, ठुलो सानो जातको कुनै भेदभाव नगरिकन हामीले जीवनयापन गर्नुपर्छ भनेर भगवान बुद्धले सिकाउनु भएको छ भने यो शिक्षालाई पनि अनुसरण गरौँ र गराउँ, अनुसरण गरौँ र गरौँ। र भगवान बुद्धले के भन्नुभएको छ, अर्को पनि सिकाउनु भएको छ, आफूमा अरू देख्ने र अरूमा आफू देख्ने, यो जुन दृष्टि छ यसलाई पनि हामीले उजागर गर्नुपर्छ। अरूमा आफूलाई देख्न सिक र आफूमा अरू देख्न सिक, तब न त्यो मान्छेले कसैलाई दुःख पनि दिँदैन र आफूले आफूलाई सुरक्षित पनि गर्छ, सबैलाई सुख नै दिन्छ। गर्दै जानुपर्छ, कुशलमाथि कुशल सम्पादन गर्दै जानुपर्छ। यो पनि शिक्षा। त भगवान बुद्धले हामीलाई के पनि सिकाउनु भएको छ त भन्दाखेरि, हे मनुष्य, सदा सर्वदा यो संसारमा बाँचिरहने हो त होइन, हामी एक दिन त मर्नुपर्छ। घमण्ड केका लागि, अभिमान केका लागि। त्यसैले 2-4 दिन बाँच्दाखेरि सबैसँग मिलेर बाँच, सबैलाई मैत्रीले बाँडेर बाँच, करुणा चित्त राखेर बाँच, त्यही मनुष्यको जीवन चाहिँ सार्थक हुन्छ भनेर भगवान बुद्धले भन्नुभएको छ भने हामीले त्यही शिक्षा अनुसार मैत्री करुणा चित्त राखेर सबैलाई हेर्न सिक्नुपर्छ, जान्न सिक्नुपर्छ।
त्यसैले भगवान बुद्धले हामीलाई शरीरबाट यो नगर, वचनबाट यो नगर, मनबाट यो नगर भनेर सिकाउनु भएको छ। शरीर वचन मनबाट यो कर्महरू गर भनेर पनि सिकाउनु भएको छ भने उहाँको त्यो शिक्षालाई तपाईले भगवान बुद्धलाई चाहिँ मान्ने, चिन्ने गर्नु हुँदा हुँदै पनि भगवान बुद्धको शिक्षालाई जान्ने, बुझ्ने तपाईले प्रयास गर्नु भएन भने तपाई भगवान बुद्धलाई गर्ने, कल्याण गर्ने, जय गर्ने, आफ्नो शरीर वचन मनबाट कसैलाई दुःख कष्ट नहुने, सबैलाई सुख शान्ति हुने जुन शिक्षालाई तपाईले चाहिँ आफ्नो हृदयमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, अनुसरण गर्नुहुन्छ नि, तब सब ठीक भएर आउँछ। सब ठीक भएर आउँछ। किन त भन्दाखेरि जति जति सत्य चाहिँ आफ्नो जीवनमा धारण गर्छौं त्यति त्यति सब ठीक भएर आउँछ। सबै ठीक भएर आउँछ। त्यसैले हिजो तपाईहरुले पनि आफ्नो बिहारमा अब बुद्ध जयन्तीहरु मनाए होला, धुमधामले मनाए होला, बाजा गाजा सहित नै मनाए होला। हामी पनि श्री सिद्धि मंगल बुद्ध बिहारमा त्यसरी नै बाजा गाजा सहित खटहरु बोक्न लगाएर यात्रा गरेर लाइनबद्ध रहेर उपासक उपासिकाहरूले धर्म चेतना राखेर संसारको उद्धार गर्न आउने भगवान बुद्ध भनेर प्रचार प्रसारको लागि चाहिँ हिजो शान्ति पद यात्रा बिहारमा पनि भएको थियो, तपाईहरुको पनि भएको होला। त्यो एउटा चाहिँ आफैमा गर्वको विषय हो, राम्रो पनि विषय हो, सुन्दर पक्ष हो। तर सदा सर्वदा त्यसैमा मात्र सीमित रहनु भएन भन्ने कुरा मात्रै हो। अलिकति भए पनि तपाईले ध्यान भावनाको अभ्यास गर्ने, ध्यान भावनाको अभ्यास गरेर आफ्नो यो शरीर वचन मनलाई चाहिँ तपाईले संयम पारेर बुद्ध शासनको शिक्षा अनुसार जीवनलाई अगाडि बढाएर लान किताबै पढ्नै नपर्ने गरी तपाईहरुको लागि देशना गरिसकेको छु हैन। ती सम्पूर्ण देशनाहरुलाई थाती नराख्नुस् कि यद्यपि हामीले 84,000 धर्म देशना त देशना गर्न बाँकी नै छ हैन। तर पनि जति देशनाहरु तपाईले सुन्नुभयो त्यति देशनामा कम से कम एउटा भए पनि तपाईले त्यसलाई धारण गर्नुस्, पालना गर्नुस्, जीवनमा उतार्नुस्। तपाईको जीवन सफल हुनेछ, तपाईको जीवन सिद्ध हुनेछ। पहिला पनि जति पनि सिद्ध भएर गए, अनन्त भएर गए हैन, मार्गफलमा प्रतिष्ठित भएर गए जति पनि भिक्षुहरु हैन, ती सम्पूर्ण भिक्षुहरुले त्यो 84,000 धर्म स्कन्द नै सबै सुनेर जानेर बसेर मात्रै उनीहरुले मार्गफल निर्वाण धर्मलाई प्राप्त गरे भन्ने होइन। एउटै धर्म पनि किन नहोस् तपाईले जानेको चिनेको, त्यो जानेको बुझेको त्यो धर्मलाई एकपल्ट तपाईले जीवनमा उतार्नुस्। भन्दा महत्त्वपूर्ण कुरा हो, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसैले उपासक उपासिकाहरू बुद्ध जयन्तीलाई जसरी धुमधामले मनाए जस्तै तपाईहरुले पनि भगवान बुद्धको शिक्षालाई पालन गर्ने विषयमा पनि धुमखेरि शील समाधि प्रज्ञाको अभ्यास पनि धुमधामले गर्न सकोस् हैन। अनि मात्रै तपाईको जीवन सार हुनेछ, सार्थक हुनेछ उपासक उपासिकाहरू। नत्र भने त यो जात्रा पात्रमा, जयन्तीमा, गर्वमा हैन हाम्रोमा जन्मेको भगवान बुद्ध भनेर मात्रै हामीले चाहिँ यो प्रचार प्रचार मात्रैमा सीमित राख्यो भने सही मानेमा धर्म लाभ गर्न सकिदैन। ल त उपासक उपासिकाहरू आजको लागि यति नै गरौँ है। हिजो पनि अब दिनभर जस्तो भइहाल्यो। आज बिहान पनि आज क्यानाडाको उपासक उपासिकाहरूलाई पनि देशना गरियो। बिहान जुम पनि गरे हैन। जुममा पनि अलिकति मैले आज जुम त मैले सुनाए भनौं न। फेरि देशनाहरू भइरहेको छ है। अलिकति त्यो देशना गर्दै गर्दाखेरि पनि बलशक्तिहरू घटेको जस्तो के कहिलेकाहीँ त त्यस्तो पनि हुनुहुन्छ हैन। तर
तपाईहरुको धर्म श्रवण गर्ने जुन श्रद्धाको कारणले जहिले पनि बलियो नै भइरहेको छ हैन। त्यसले धेरै लामो नगरौं, आज 9 पनि बजेर लागिसकेको छ। अरूलाई पनि गराउँ, जुन जुन व्यक्ति तपाईको प्रिय लाग्छ, जुन जुन व्यक्ति तपाईको आफ्नो बसमा छ भनौं या आफ्नो सर्कलमा छ हैन, यस्ता व्यक्तिहरुलाई पालन पनि गर्न लगाउनु पर्छ, आचरण पनि गर्न लगाउनु पर्छ, अनि मात्रै गर्व गरेको सार हुन्छ, नत्र त हुँदैन, नत्र हुँदैन हैन। त उपासक-उपासिकाहरू भगवान बुद्धको शिक्षालाई अनुसरण गरौँ भन्ने आजको देशमा मैले यही टुङ्ग्याउँदै अन्तमा पुण्यानुमोदन गर्नको निमित्त केही श्रद्धालु उपासक-उपासिकाहरूको श्रद्धा दानलाई यहाँ हामीले अनुमोदन गर्नको लागि मैले लिएर आएको छु है। हिजो बुद्ध जयन्तीको उपलक्ष्यमा उपासक चन्द्र नारायण महर्जन उपासकले दिवंगत टुयु महर्जन, गणेशमाया महर्जन आमा बुवाको नाममा 1,11,111 वटा श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ चन्द्र नारायण महर्जन लगायत सम्पूर्ण परिवारहरूलाई यो दान पुण्यको अनुभवले सुख शान्ति समृद्धि उन्नति प्रगति होस्, मंगल होस्, कल्याण होस्, जय होस् र बुद्ध शासन चिरस्थायीको लागि यसरी नै साथ सहयोग गरौँ, दिँदै जान सकोस् भन्ने आशिका पनि व्यक्त गर्न चाहे। त्यस्तै गरी अर्को ध्यान केन्द्रको लागि दान भनेर धर्मलक्ष्मी नकर्मी श्रीमान काय बहादुर व्यञ्जनकार है, म्या कविना नकर्मी, जिलाज निराज नकर्मी, का कबिल व्यञ्जनकार, छे भूमिश्री नकर्मी, ठ्या कालीमाती काठमाडौँ भनेर यी सम्पूर्ण परिवारहरूबाट पनि त्रिबोधी विपसना ध्यान केन्द्र निर्माणको लागि रु 10,000 श्रद्धा दान गर्नुभएको छ। यो दान पुण्यको अनुभवले पनि यो धर्मलक्ष्मी नकर्मी सम्पूर्ण परिवारहरूलाई सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि होस्, रोग शोक भय अन्ध्र विघ्न बाधा रहित भएर उपासिकाहरूले चाहिँ श्रद्धा दान गर्नुभयो। कति उपासक उपासिकाहरू त बिहारमै आएर देश नसुन्नु हुने उपासक उपासिका बिहारमै आएर दिनभरि जस्तो हैन, पुराका पुरा हाम्रो त दिनभरिको प्रोग्राम थियो, पुराका पुरा प्रोग्राममा बस्नुभयो, कार्यक्रममा बस्नु भएर पुण्य पनि सञ्चित गर्नुभयो। कतिले आफू उपस्थित हुन नसके पनि दान गरेर कार्यक्रमलाई सफल गर्नुको निमित्त धेरै धेरै साथ सहयोग गर्नुभयो। ती सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष बुद्ध पूर्णिमाको उपलक्ष्यमा कुशल पुण्य सम्पादन गर्नुहुने हैन सम्पूर्ण उपासक उपासिकाहरू, साथ सहयोग गर्नुहुने विभिन्न महानुभावहरू हैन, बुद्ध जयन्तीको उपलक्ष्यमा बिहारमा गर्नुपर्ने कामकाजहरू सबै पूर्ण गरेर भगवान बुद्धले भने जस्तै शील समाधि प्रज्ञाको शासनलाई आफ्नो जीवनमा अनुसरण गरेर गर्न लगाएर जुन कुशल धर्म सम्पादन गर्नुभयो, सबैमा साधुवाद छ। सबैको जय होस्, सबैको मंगल होस्, कल्याण होस्, रोग शोक भय अन्तर विघ्न बाधा जीवन सहज रूपमा दानशील भावना रूपी कुशल पुण्यमा अगाडि बढाएर मार्गफल निर्वाण धर्मलाई साक्षात गर्नको निमित्त सम्पूर्ण कुशल कर्महरू हेतु होस् भनेर आशिका गर्न चाहे। र आजको पुण्य यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्। देशना सुन्नु हुने प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नु हुने बुद्ध शिक्षालाई अनुसरण गरौँ र अनुसरण गराउँ भन्ने शिक्षालाई तपाईहरुले पालन गर्न सकोस्। देशना सुन्नुहुने सबैलाई पनि यो पुण्यको प्रभावले सुख शान्ति प्राप्त होस् भनेर आशा गर्दै पुण्यानुमोदन चाहे। भवतु सब मंगलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो, इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो,
इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो एतावता साम्ये सम्पतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया एतावता साम्ये सम्पतं पुण्यसम्पदं सब्बे सत्तानुमोदन्तु सर्वसम्पत्ति एतावता साम्ये सम्पतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सर्वसम्पत्ति